भनिन्छ जेब्रा क्रसिङमा प्रदल यात्रुलाई पहिलो प्राथमिकता दियौं, तर जब मूल सडकमा कोरिएका यस्ता संकेत चिन्ह नै दुरुस्त छैनन् भने पैदल यात्रुले बाटो कसरी काट्ने? यो राजधानीका अधिकांश मूल सडकमा खड्किएको समस्या हो। सामान्यत उपत्यकाका मूल सडकमा पैदल यात्रुका लागि छुट्याइएका यस्ता संकेतयुक्त क्षेत्रको दूरी नै निकै फरक छ। त्यसमा पनि कोरिएका जेब्रा क्रस चिन्ह प्रस्त देखिँदैनन्। सर्वसाधारण भन्छन् बिहान बेलुका बाटो काट्नै समस्या पर्छ। सडकमा जेब्रा क्रसिङ छ, तर चाहिँ विश्व अन्तर्राष्ट्रिय नियमअनुसार जेब्रा क्रसिङमा मान्छेको पाइला पर्दासाथ गाडी रोकिनुपर्छ। तर मान्छे जानी जानी हामी जेब्रा क्रसिङमा हिँडिरहेका छौँ, तर गाडीले च्यापेर हामीलाई नै मार्ने ल्याइरहेको छ। त्यो जेब्रा क्रसिङ कि अब त्यो मार्नेलाई राखिरहेको छ। विभिन्न ठाउँमा जेब्रा क्रसिङ छ जुन हामीले देखिरहेका छैनौँ। यहाँ त्यो समस्या हामीलाई मात्र होइन, सम्पूर्ण नेपाली जनताहरूलाई चाहिँ समस्या भइराखेको छ। ट्राफिक प्रहरीका अनुसार जेब्रा क्रस मेटिएपछि पैदल यात्रुले जथाभावी बाटो काट्छन्। यसले सडक प्रयोगकर्ता सवारी चालकलाई पनि समस्या परेको छ। सामान्यत जेब्रा क्रसिङ पैदल यात्रु र सवारी चालक दुवैका लागि हो। पैदल यात्रुले तोकिएका स्थानबाट बाटो काट्नुपर्छ, तर अधिकांश यस्ता संकेत चिन्ह मेटिँदा सवारी व्यवस्थापनमा पनि समस्या परिरहेको ट्राफिक प्रहरीको भनाइ छ। करिब करिब 200 ठाउँका जेब्रा क्रसिङ अहिले पनि यथावतै छन्। करिब 100 ठाउँमा जेब्रा क्रसिङ चाहिँ तपाईँको मिलनजीको कारणबाट अहिले बिग्री भत्किएको हो। हामी कहाँ भएको समस्या यही हो, हाम्रो प्रवृत्तिमा सडक संस्कृतिमा परिवर्तन आएन। सडक अनुशासन कायम गर्ने जिम्मा ट्राफिक प्रहरीको हो भने सडकमा आवश्यक संकेत चिन्ह बनाउने जिम्मा सडक विभागको हो। यही क्षेत्राधिकार सम्बन्धी विवादका कारण पनि सडकमा समस्या देखिएको हो। जबकि सडक विभागले सडक मर्मत शीर्षकमा मात्र वार्षिक 21 करोड रुपैयाँ खर्च गरिरहेको छ, तर पनि पर्याप्त बजेट भएर पनि सडक विभागका अधिकारीहरू भन्छन् सडक विस्तार अलपत्र छ। मेलम्ची लगायतका आयोजनाले भत्काएका सडक नभन्दा समस्या परेको छ। सडक विभाग अन्तर्गतको सडकमा चाहिँ जेब्रा क्रसिङ लाउने अथवा अरू ट्राफिक साइनहरू जस्तै एज मार्किङहरू सेन्टर लाइन मार्किङहरू गर्ने, मेलम्चीले खनेको सडकमा अब कहीँ आधा खनेको छ, आधा चाहिँ बाटो पिच भइसकेको छ, पुरा नहुन्जेल त्यहाँ तुरन्त लाउन पनि सक्ने अवस्था चाहिँ छैन। गाडीको टायरबाट चाहिँ धुलो हिलो ल्याएको कारणले चाहिँ हाम्रो 6 महिना पनि टिक्ने स्थिति चाहिँ कहीँ रहन्न। भत्काएको सडक समयमै मर्मत नगर्ने, सडक अनुशासनका लागि आवश्यक चिन्हहरू मर्मत नगर्ने, पैदल यात्रुले समेत जेब्रा क्रस लगायतका संकेत चिन्हको पालना नगर्ने व्यथितिका कारण सडकमा अनुशासनहीनता समेत मौलाएको छ। सडक विस्तार सँगसँगै जेब्रा क्रसिङको पनि उचित व्यवस्थापन हुन नसक्दा हाल सर्वसाधारणले विभिन्न समस्याहरू खेपिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राकेश बाडेका साथ सोनी शाही, काठमाडौँ।